प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा तीन दलका शीर्ष नेताहरूबीच संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा भएको छलफल सोमबार पनि निरन्तर हुने भएको छ। टीआरसी विधेयक निष्कर्षमा पुग्न नसक्दा नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल हुनेदेखि पीडितले न्याय पाउने विषयमा उपेक्षामा पर्न थालेको छ। यो विषयलाई टुङ्गोमा पुर्याउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तर छलफल गर्दै आएका छन्। छलफलले निष्कर्ष दिन नसके पनि निरन्तरको वार्तापछि यो विषयमा आइतबारको बैठकले भने सकारात्मक सन्देश दिने अपेक्षा गरिएको छ। टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्नेमा सभामुख देवराज घिमिरे पनि दृढतापूर्वक उभिएका छन्। सभामुख घिमिरेले दलीय सहमति नजुट्ने हो भने प्रजातान्त्रिक पद्धतिबाटै टुङ्गो लगाउनु पर्ने बताएका छन्। एकले अर्कालाई दोष देखाएर होइन, जिम्मेदारीमा बसेको बेलामा यसको समाधान गर्नु पर्यो। त्यो गर्दाखेरि को सत्तामा छ यो कुराहरु होइन, के गर्नुपर्छ यो कुराहरु हुनु पर्यो। के गर्दा यसको आधारभूत रूपबाट समाधान हुन्छ। कसैलाई जिम्मेवारी पन्साएर होइन कि यो जिम्मेदारीलाई पूरा गर्नको लागि मेरो भूमिका के हुन्छ भन्ने कुरा राजनीतिक दलहरूले, अहिलेको सांसदज्यूहरूले अथवा अहिलेको संसदले र अहिलेको मुख्य गरिकन यसलाई कार्यान्वयन गर्न पर्ने बाधा अप्ठ्याराहरू के हुन्, सरकारले यी सबै कुराहरूलाई सोचेर यो कुराको समाधान खोज्नुपर्छ। सभामुखले टीआरसीलाई टुङ्गोमा पुर्याउन मतदान भए पनि गर्नुपर्ने बताएपछि प्रतिपक्ष पनि झस्किएको जस्तो देखिन्छ। शान्ति सम्झौता गर्दाका शीर्ष दलहरूसँग प्रधानमन्त्री प्रचण्डले छलफल निरन्तर गरे पनि एमालेले यो विषयलाई थप परिष्कृत गर्नुपर्नेमा जोड दिइरहेको छ। यस्तोमा बालुवाटारमा एमाले अध्यक्ष केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्ड सहित कंग्रेस प्रमुख सचेतक रमेश लेखक सहितको बैठक भरे फलदायी बनेको देखिन्छ। न्याय सम्बन्धी विषयमा सम्मान्य प्रधानमन्त्रीजी, नेपाली कांग्रेसको सभापति पूर्व प्रधानमन्त्री मान्य शेरबहादुर देउवाजी र प्रमुख प्रतिपक्षी दलको प्रमुख नेता पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजी सहितको बैठक भएको हो बालुवाटारमा। र त्यसमा चाहिँ त मूलत अहिले प्रतिनिधि सभाको समितिमा विचाराधीन रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा नै केन्द्रित भएर छलफल भएको छ। उसो त लेखकले बालुवाटार बैठकमा टीआरसी बारे लामो ब्रिफिङ गरेपछि तीन शीर्ष नेताहरू निरन्तर छलफलमा बस्न राजी भएको बताइएको छ। सोमबारको छलफलमा दोस्रो तहका नेताहरू पनि सहभागी हुने बताइएको छ, तर यसले निर्क्युल कहिले पाउला भन्ने आम चासो भने थप बढेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।